उपप्रधानमन्त्रीज्यूको यो मर्यादा क्रम अथवा वरीयता नमिलेका कारणले अलिकति म यो वरीयता क्रम सम्बन्धी मुद्दाका कारणले मन्त्रालय गइन भन्ने कुरा सत्य होइन फेरि केही पनि होइन त्यो चाहिँ होइन फेरि होइन यो अलिकति छलफल भएकै मुद्दा चाहिँ हो प्रधानमन्त्रीज्यू पनि बडो चिटिक्क परेर दौरा सुरुवाल टोपी लाएर ठाटिएर आउनु भएको थियो अहिले नेकपा माओवादीले औपचारिक रूपमा निर्णय गरे हो दौरा सुरुवाल लाएर तपाईँले कहिले नलाउनाले यो त लाउनै नहुने कपडा रहेछ क्या तपाईँको विचारमा भने जस्तो गयो त्यस कारणले गर्दा लाउन त हुन्छ नि राम्रै कुरा हो नि भन्ने किन नगर्ने भनेर उहाँले लाउनु हो मलाई खुसी लाग्यो भाग पुर्याउनका लागि मन्त्रालय फुटाउन खोज्दै हुनुहुन्छ तपाईँहरूले सोचेको जस्तै अथवा अस्ति प्रतिबद्धता जना जस्तै सुशासनकै बाटोमा जाँदै हुनुहुन्छ एउटा कुरो चाहिँ अल्मलिने बाटो मात्रै हो मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यो कुरा उपयुक्त पनि छैन रवि लामिछाने जसको नागरिकताको विवाद थियो जुन मन्त्रालयमा गृह मन्त्रालयले उहाँको नागरिकतामाथि छानबिन गरिरहेको थियो तर उहाँले त्यही मन्त्रालयमा आउनुभयो र उपप्रधान तथा गृहमन्त्री सम्हाल्नुभयो नागरिक समाजमा उहाँलाई माथि ठुलो नैतिक प्रश्न उठिरहेको छ यसले सुशासनलाई फरक पर्छ पर्दैन तपाईँहरूको सुशासनलाई यो प्रश्न उठेकै छ अब तर चाहिँ यसबारेमा मैले नै उत्तर दिन सक्ने स्थितिमा छैन प्रधानमन्त्री र सम्बन्धित उपप्रधानमन्त्रीजीले नै उत्तर दिनुपर्छ भन्ठान्छु जिम्मेवारी सम्हालेको भोलिपल्ट राजधानी विभागमा जानुभयो गएको दिनदेखि राजधानी छाप्न बन्द भएको छ जानुभयो र निर्देशन दिनुभयो त्यो कति तपाईँले भन्नुभएको सुशासनभित्र पर्छ दिलभूषणजी तपाईँले आफ्नो यो कार्यक्रमको नाम त्यसै टक टक राख्नुभयो भने नि त